नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा साधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा साधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै व्यापार सुरु गरिसके बिजनेस सुरु गरिसके सभाभाको प्रचण्ड दिनको नहुँदा मोटरसाइकल पनि चोरेर ल्याएर बुबा तिनका कुरा नगर्नुस् अब मलाई कि त मलाई आफ्नै बुढा हुनु भने पनि लाज लागिसक्यो अब हेर यो कुराहरू गाउँलेले थाहा पायो भनेदेखि कति बेजत हुन्छ यो सब कुराहरू सोच्दा सोच्दा बौलाउन लागिसक्यो म त पीरनगर छोरी जिन्दगीमा यस्ता उतार चढावहरू आइरहन्छन् आशा गरौँ ज्वाइँ सुध्री पुहाल्छन् कि यो भाइ हो सर चोरीको बाइक चढेर ससुराली आउने के नाम रे तिम्रो राजु मास्टर सर नामैको बेच मास्टर नाम चाहिँ काम चाहिँ चोरीको मैले अघिदेखि भनिरहेको छु नि सर तपाईँलाई यो मेरो बाइकै होइन क्या मेरो छिमेकमा एउटा बल्छी धुर्बे भन्ने छ क्या हजुर आज एक दिनको लागि भाडामा ल्याएको हजुर त्यसैको बाइक हो यो ए चोरीको बाइक भाडामा लिएर हिँड्ने लाइसेन्स छ लाइसेन्स त छैन हजुर अनि के लाइसेन्स बिना यसरी मोटरसाइकल चलाएर हिँड्न पाइन्छ यता सुन कि यसलाई तैँले आफ्नो खल्तीको मोबाइल सम्झाछस् जतिखेर मन लाग्यो झिक्यो चलाए अनि यसको ब्लुबुक छ ब्लुबुक त छैन सर तर फेसबुक चाहिँ मेरो मोबाइलमा छ सर धेरै गफ नछ म जे सोध्छु त्यसको मात्रै उत्तर दे हस् हजुर बसिस तैँले पनि उल्का अचम्मै गरिस् बाबु उल्का अचम्मै गरिस् कहिले के उल्काएर बनाउँछ अनि अब अहिले मोटरसाइकल किनेछ किन्यो का हिसाब झ्याप्पैसँगले 15,000 रुपियाँ दाम हालेर मोटरसाइकल किन्यो अब हिँडुल गर्न अलिक गाह्रो भयो क्या त्यही भएर झ्याप्पै किनिदिएको मैले तर के गर्नु आफूलाई राम्रोसँग चलाउन आउँदैन त्यो त अब सामान्य कुरामा नि टेन्सन मान्छ का यसले सुन न काजीबा एउटा कति र ड्राइभर राख्नु तिम्रो कुरा पनि ठिकै हो क्या सापट्टि तर के गर्नु मोटरसाइकलमा ड्राइभर राखेँ भने सुन्दै लाज भन्नु कि के को लाज मान्यो ठस्का बरु ती मास्टर साहबले ससुरालीबाट बाइक रिटर्न लिएर आएपछि मलाई नि 2-4 दिनलाई काम गर्न दिएका दिइहाल्छ ठुलो कुरै भन्यो ए बल्छी मलाई पनि यसो बेसीतिर जानलाई नबिर्सिनु नि फेरि बाटो छ भने नयाँ हुन्छ केही छैन दिनको 2,000 टक्राके सुन मास्टर त्यो अल्छी हो कि बल्छीलाई तैँले भेट्टाइदिएपछि कुरो के हो म बुझेर मात्रै तेरो छुटकारा हुन्छ होइन भने त पनि फस्छस् बुझिस् बुझेँ सर बुझेँ सर हात साह्रै दुख्यो भने त्यो फुकाउनु मिल्दैन मिल्ने भए तँलाई बाँधेर ल्याउनु पर्थ्यो अचम्म छ सर
चोरीको बाइक चढेर ससुरालीमा स्वास्नी लिन जाने? त्यही त भनेको। सुन मास्टर, त्यो अल्छी हो कि बल्छीलाई भेट्दैनस् भने त फस्छस् नि, बुझिस्? ए बुझिस् कि बुझेनस्? तेरो कानको गाली फुट्यो, किन बोल्दैनस्? मैले चोरे होइन, मैले तकिन भाग्या। म भागे होइन क्या सर, एकदमै हात दुखेर अनि यसो एकछिन फुत्केर यहाँ पाइखाना आऊँ भनेर पाहातिर मात्रै आएको सर। मैले चोरे होइन। अब त त माथि झन् शङ्का भयो, तँ अल्छी कि बल्छी भन्ने कहाँ छ? म भेटाउँछु सर, त्यसै घरमा लगेर भेटाउँछु। भनेपछि तैँले मोटरसाइकल किनिवरि भाडामा समेत दिन थालिसकिस। अनि अब त्यो मोटरसाइकलको त भाडा दिनको 2000। 2000? अब यही तरिकाले गयो भने त म त्यसको भाडा उठाएर अर्को गाडी किन्ने तयारीमा छु। क्या बात ध्रुवे, क्या बात! छोरो मान्छे भनेको त तँ जस्तो हुनुपर्छ। अनि यसरी नै त अगाडि बढ्दै अगाडि बढ्दै गइस् भने एक दिन भयङ्करको मान्छे बन्छस् ल। लेखेर लेख्नै पर्दैन दारीबा, एक दिन होइन क्या, केटो बनिसक्यो। ए बनिनै सक्यो? अनि गाउँमै मोटरसाइकलमा बुटुटुटुट्ट हिँड्ने भनेपछि अचम्म होइन? अब यतिको लेभलको मान्छेलाई विदेशमा हुन्थ्यो भन्थ्यो नि चट्ट लाएर सरकारी लेभलबाटै पुलिस सुलिस यतो गाडछाडको व्यवस्था हुन्थ्यो क्या बा। तर हाम्रो देशमा छैन त्यस्तो, तै पनि केही छैन भन्दा भन्थे। ल हेर्नुहोस् त दारी बा, मेरो पौरखको चर्चा माथि छमै पुग्यो त छ। उता हेर्नु न दुईजना राजु मास्टर छ, दुइटा भयो होला नि त होइन दुईपट्टि? अब हेर बाबु, यो समयले कोल्टी फेर्छ, चुराको पनि दिन फेर्छ भन्छन्, त्यो भनेको यही हो। अब यो गाउँमा कसको चाहिँ मोटरसाइकल छ, कसको चाहिँ कार छ? ल हेर रचिस बाबै, तैँले इतिहास रचिस ल। केही छैन दारी, केही छैन, मान्छे आउँदैछ अलिकति सबै भर भने। यता कुल्केला है, ल है सलाम है हजुर, सलाम। नमस्कार। खोइ त बन्दुक चाहिँ बोक्नु भएको रहन्छ नि त। आउँदा ओर्दा के गाह्रो त भने नि हजुर, उहाँ चाहिँ दारी। फेरि नमस्कार है हजुर, एकदम नजिकको छिमेकी हजुर। पहिले आउँदै जाँदाखेरि त बल्छी छर मेरो नाता पनि पर्नुहुन्छ। अब छिमेकी पनि के भन्नु हजुर, एउटै आँगन होस् भनेर मैले त यिनै जोडेर जग खन्न खोजेको। बारीको पाटो अलिकति सानो भएर यी नजिकै हजुर, हामी सँगै हजुर। यहाँ दारी, तपाईँ चाहिँ? म चाहिँ नि यसको चाहिँ नि मालिक, यो मोटरसाइकलको मालिक, एक हप्ता मात्रै भयो किनेको। म चाहिँ छिमेकी हजुर, दुःख सुखको साथी, यी तलको घर। ए एक हप्ता मात्रै भयो किनेको? अनि यसको ब्लु बुक छ? बाइक मात्रै किने हो कि हजुर, बिलबुक किने होइन क्या? कस्तो कुरा नबुझ्नु भएको के? ए कुरो मैले नबुझेको? अनि भनिदिनु त हजुर। साले चोरीको बाइक किनेर गाउँमा सान देखाउँदै हिँड्छस्? चोरीको बाइक अझ मैले कुरो बुझेको छैन। अब साहब, मेरो खासै उहाँसित हेमचिम छैन, कहिले काहीँ आउने टाढाको छिमेकी हुँ, म अहिले बिदा हुन्छु साहब। ओए टाढाको पनि छिमेकी हुन्छ? चोरको साथी चोर, तपाईँ बस्नु सक्छु नि सर। मेन मान्छे चाहिँ पत्ता लगाए सर, अब म चाहिँ जाउँ सर, घरमा भैँसीले कुँडो खान खोजिरहेको छ सर। ल ठिक छ, गाउँ छोडेर जाने होइन, बोलाको बेलामा खुरुक्क चौकी आउने। कहाँ भाग्न खोजे त? संसारमा सबैभन्दा ठुलो घात आफन्तबाटै हुन्छ भने हो रहेछ। ससुराली स्वास्नी लिन जान्छु भनेर पुलिस पुल लिएर आएर मर त पहलास मास्टर तल। ओइ के टोलाएर बसिया छस्? केही भएन हजुर, केही भएन। केही भएको छैन। अब मोटरसाइकल कहाँबाट आयो, यो कसले चोर्यो, अनुसन्धान सुरु हुन्छ अब। मेरी बासाई, मेरी बासाई।
गर्दै सोल्टी मेरो बाइक कस्तो लाग्यो त बुद्धि पुऱ्याएर दामी छ सोल्टी हड्डीदेखि दामी सररररर खुब मजा निकै टाइम लाउनु भयो त कहाँसम्म पुगेर आउनुभयो कहाँ पुग्नु पारी मामा घरसम्म पुगेर आयो नि मामा माइजूले के हो भन्छ बाइक किनेछौ त भनेर भन्दै हुनुहुन्थ्यो मैले साथीको हो भन्दै ए आफ्नै भनेको भयो भने त भइहाल्थ्यो नि हेर्नुहोस् बोक्री सल्टी आज भोलि यो बाइक किनेदेखि कोही हिँडेको देख्नै सक्दैन मनमा दया पलाइहाल्छ अब बाइक दिएर केही हुने होइन कि हिँड्ने होइन ओ राज मास्टर तपाईँ कहाँसम्म जान लाग्नु भयो मेरो बाइक छ लिएर जानुहोस् ए म बाइकमा चढ्दिनँ बाबु म हिँडेर ठिक छ होइन के कुरा गरे राजु मास्टर जस्तो मान्छे भएर खुट्टाले हिँड्ने बाइकमा हिँड्नुपर्छ बाइकमा अब घिरौले सोल्टीले माया गरेर तपाईँलाई झ्याप्पो दिइरह म पनि भर्खर मामा घर पुगिरहेको यसैमा सर लिएर जानुभयो भइहाल्यो नि पक्कै पनि यो चोरीको मोटरसाइकल हो त्यही भएर जबरजस्ती गरिरहेको छ यिनीहरूले भयो बाबु भयो मलाई खुट्टाले ठिक छ बाबु है त्यसो भने हुन्छ राजु मास्टर तपाईँ भनेको यो गाउँ समाजमा मान्ने मान्छे राजु मास्टर भनेको कहाँ जबरजस्ती म चढ्दिनु पर्दैन बाबु मलाई त्यसो नभन्नु त्यसो नभन्नु काम त्यसो भने हैन हैन मलाई ठीकै छ राजु मास्टर त्यसो नभन्नु सम्मान गर्न पर्दैन पुलिसले मायाले त्यही त भने त्यो दिदीले के भइरहेको छ सम्मान गर्ने मान्छे सम्मान गर्न परेन बस्नु नै बस्नु के कुरा जबरजस्ती हुन्छ अहिले आर्यो मान्छे मलाई ठुलान छोड्यो म चढ्दिनु भन्ने छु त दिवारले मैले चाहिँ चढ्दिनु भन्दा भन्दा जबरजस्ती गर्नुपर्छ जबरजस्ती गर्दा रहेछन् हेर तेरो चोरीको बाइक मलाई चढ्नु परेको छैन भलाइको त जमानै छैन अब यो कुरो पकाउन झिन्दा यहाँ कुहिसक्यो घरमा छैन म एक्लै लिकत ओहो राजु मार्सा नमस्कार है नमस्कार नमस्कार यो चौटा खान गएको बुढी झोलमा डुबेर मरी भनेर भने चाहिँ के भन्दाखेरि ठ्याक्कै है माइत बसेकी बुढीलाई चाहिँ अर्काको मोटरसाइकल लिएर लिनु गएको मान्छे त झन्नै जेलमा पो खुइकिहाल्नु हेर होइन राजु मार्सा यो बल्छी धुर्बेले चाहिँ कसको मोटरसाइकल चोर्याएर छ त हेतेरिका बल्छीले मोटरसाइकल चोर्या होइन क्या दारी भा आफ्नो त आफ्नै हो किनेकै हो भने घरमै आएर पुलिसले किनेछ मात्र छोरी त्यही भन दा संसार आउनु भएका बेजती रहेछन् तिमी ए अल्छी हो कि बल्छी हजुर किन टोलाएर बसेको यदि तैँले पनि कसैसँग किनेको हो भने कोसँग किनेको कतिमा किनेको कहाँ किनेको देखा न त ए मैले त्यो ठाउँ देखाएँ त्यो मान्छे भेटायो भने म छुट्छु छुटिहाल्छस् नि तैँले अपराध गरे होइन भने किन पर्छ है त्यो ठाउँ जाउँ न त म त्यहाँ त्यो आइरहन्छ क्या बेला बेला झुम्किरहन्छ जाउँ हिँड्न त मैले अघिदेखि त्यही भनिरहेको छु म चोडौँ खुरुक्क अगाडि आज्ञा होस् राजु मार्सा मैले हजुरलाई के सहयोग गरौँ ल आज्ञा हजुरले केही गरिदिनु पर्दैन बास यति हो कि मेरो ससुरबालाई तपाईँको ज्वाइँ त्यस्तो बाइक चोर के चोर दुनियाँ दिमाना चोर होइन यो मान्छे चाहिँ एकदम असल मान्छे हो भनेर चाहिँ भनिदिनु पर्यो दारी भाइ त्यति भन्नु हात जोड्नु पर्दैन अब कुरो के छ भन्नु होला भने राजु मार्सा एकले थुकी सुकी सयले थुकी नदी यो भनाइ छ नि फेरि हजुरको चाहिँ ससुरा बा अब एक दुईजनाले भनेको कुरो पत्याउने खालको तालुबाट कहाँ पत्याउनु थियो त्यसले गर्दाखेरि काजी साहब काजी साहबलाई पनि लिएर जाउँ उहाँले र मैले भनेपछि उहाँले नपत्याउने कुरो आउँछ कुरो सही हो ल पहिला काजी साहब कहाँ जाउँ काजी साहबलाई पनि लिएर जानुपर्छ अघि लाउनु सर मैले यो मोटरसाइकल किनेको यही यो ठुलो सिरिजको रुखमुनि हो क्या यहीँनिर किने हो त्यो मान्छे बेला बेला यहाँ झुल्किरहन्थ्यो क्या बेला बेला झुल्किरहन्थ्यो एकछिन कुरौँ न आइपुहाल्यो भने नभन्दै उहाँ पर हेर्नुहोस् त मान्छे आइरहे नि त्यसैले हो हजुरहरू माथि गएर लोग्नुहोस् म अर्को बाइकको कुरा गर्छु त्यसपछि यताउता कुरो मिल्छ च्याप पाएर बिरालोले मुसा समातिरहेको थियो हजुरहरू समाति हजुर ध्यान दिएर भन्नु पऱ्यो नि त Thank you.
हेलो नमस्ते नमस्ते आइपुग्यो आइपुग्यो सर अनि यो अस्ति मैले किने हैन अब यो भन्दा अलि राम्रो दामको चाहिँ नि मेरो साथीले किन्ने भनेछ के अर्को मोटरसाइकल छ त हजुरसँग म तपाई कुरै बुझिन त अबे कुरै बुझिन हे तपाई रेला नगर्नु नि यार तपाई यो बाइक बेच्ने मान्छे हैन अस्ति मलाई हैन सर म त कुखुरा व्यापारी हो सर ए कुखुरा व्यापारी पो हो भाले कि पोथी ए तिर्का कस्तो बाघले यस्तो झम्टिनु भएको साथी गयो नरिसाउनु न हजुर म एकछिनसम्ममा पत्ता लाउँछु कि यहीँनिर किने हो त्यो किन्ने बेला अलि रिमरिम रिमरिम अँधेरो भइसकेको थियो कि मान्छे अलि चिन्ने गाह्रो भएको थियो मैले फोन पनि हानेको त्यसको तिन चारवटा नम्बर छ फोनै लाग्दैन अहिले ओ अर्को चाहिँ आयो यो चाहिँ मान्छे हो पक्कै हो ल हजुरहरू माइ जानुहोस् म कुरा गर्छु ल फेरि बेकु बनाउँदैछस् होइन हजुर होइन जानुहोस् यो पल्ट होइन रहेछ भने मेरो ज्यान जान्छ ल याद गर अलि सानले भन्नु पर्छ ओहो बल्छी सोल्टी के छ त हलखबर ठिक छ साह्रै ठिक छ अनि आजभोलि त खुब बाइकको व्यापार गरिन्छ अरे यो महिना मात्र तिन चारवटा बाइक बेचिसक्नु पऱ्यो अरे यसो एक दुईवटा त हामीलाई पनि मिलाउनु नि हजुर म भएर उहाँ राजु मास्टरको एउटा समस्या हल गरिदिनु पर्यो भनेर भन्नुहुन्छ उहाँ भइहाल्छ नि दारी समस्या चाहिँ के पर्यो कुरो के पर्यो भने नि काजी भा तिमीले के प्रगति गर्यो होला र खै मलाई त विश्वास लागेन है अहिले त म खुट्टाले हिँड्दिन नि भनेपछि के टाउकोले टेकेर हिँड्न थालेछौ अहिले यस्तो होइन क्या अहिले त मैले त मोटरसाइकल किने के भन्छ छोरी के किनेछन् अहिले त बा ज्वाइँ सुतेर बिजनेस गरेर मोटरसाइकल किनिसकेछन् भनेपछि ज्वाइँ सुत्रिएछन् एकचोटि बोलाउनु हुन्छ हुन्छ भनेपछि कुरो मिल्ला आएको छ ल कुरो मिल्ला जस्तो छ अरे के हो त नि पारा मोटरसाइकल म किन्ने अनि ससुरालीमा गफ दिएर मैले चाहिँ मोटरसाइकल किनेको छु भन्ने कुरो के भयो भने नि यो तेल खर्च अलिअलि पैसा चाहिँ म दिन्छु के भाडामा मलाई दिए आज एकदम बसेर खाइरहने अब फुर्सद पनि छैन अब उता उहाँ त्यत्रो बिजनेस चौपट भइरहेछ अब यहाँ फलफुल खाएर बसेर कहाँ हुन्छ फेरि मैले जे पाएँ त्यही पनि खाँदिनँ अनार पाएँ खाँदिनँ अहिले फेरि मलाई यसरी हिँडिरहने टाइम पनि छैन कि अन्त तिमी रेडी भयो न कहाँ गफ सुनेर बसिरह अब सर र मोटर बाइकमा चढ्यो होइन कहाँ कुमा समय र हे तेरिका तल पेटमा समाऊ न गेटमा समात्ने कि कहाँ समात्ने मलाई थाहा छ मास्टर चोरीको बाइक ल्याएर ससुराली आउने मास्टर अब सिधै पुलिस थाना ए कुरो त्यस्तो पर्यो दारी ठिकै छ नि त मास्टर साहब के ससुरालीमा गएर कुरा गरौँ ल ए बल्छी माछाको हत्यारा दुई नम्बरी काम आफू गर्ने चोरीको बाइकको कारोबार आफू गर्ने मान्छे अर्कालाई देखाउने बेकुप बनाउँछस् हामीलाई त ए तेरिका हजुर मेरो कुरा सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् त्यहीको मान्छेले त्यत्तिकै भने हो क्या म जसरी भए पनि यहीँनिर किने हो मैले त्यो मान्छेलाई यहीँ ल्याएर छाड्छु क्या तिर्न गर्नु मेरो विश्वास लाग्दैन हजुरहरूलाई अब कति बेरसम्म हामीलाई बेकुप बनाउँछस् त भन् त सर नमस्कार नमस्ते अनि सर मोटरसाइकल बेच्ने मान्छे भेट्यो त कहाँबाट भेट्नु भने के त्यही भेटिन्छ कि भनेर यी सोरुममै कुरेर बसिरहेको अनि सुन त मार्छ मसँग नबोल के तेरो कारणले गर्दा मैले कम्ती दुःख पाइरहेको छु आफ्नै स्वास्नी उहाँ माइत गएर बस्दाखेरि गाउँले उठाएर लिएर हिँड्नु परेको छ फिर्ता गर्नलाई अबदेखि मास्टर भन्ने होइन मास्टर भन्ने हो भने गाउँको एउटा स्कुल खोज्ने त्यहीँ गएर पढाइरहेको मान्छेलाई मास्टर भन्ने मलाई भन्ने होइन अहिले आएर मान्छे मलाई ठिक छोड्यो दारी भाइ जाउँ काई साहब जाउँ असर अहिले हामी लाग्यौँ सर
अचम्म छ बा होइन तिमीको स्वाहिनीलाई चाहिँ मैले चाहिँ नि उनको चाहिँ नि ससुराल लिएर गएर ढोका थुनेर राखिदिएको थिएँ पो गर्छ त धेर गफ नगर मान्छे कहिले भेट्टाउँछस् होइन भने जागदिन्छु तँलाई खोरमा हेड तिर्केश्वर आउँछ के आउँछ यहाँ कुरेर बसेपछि एकछिनसम्म आउँछ म त्यसलाई फोनै गर्छु कि त्यसको फेरि सातवटा नम्बर छ बिहानदेखि तराई गरेको लागेन यो नम्बर हेर्नुहोस् त मोटरसाइकल लेखेको छु आफै गर नम्बरमा जान तयार हो लाग्छ यति नै छ हेलो सुन्नु त म बल्छि क्या अस्ति हजुरसँग मोटरसाइकल किन्ने मान्छे मलाई अस्तिको अस्ति मोटरसाइकल चाहियो क्या हजुर म त्यो अस्ति हजुरसँग मोटरसाइकल किनेको त्यो सिरियसको रुखमुनि बसिरहेको छु ल ल आधा घन्टा है ल म त्यहीँ हुन्छु ल ल हजुर यति भएपछि त्यो मान्छे आउने भयो अर्को मोटरसाइकल लिएर तपाईँहरू माथि झारीमा आनन्दरी बस्नुहोस् मसँग कुरो गर्दै गर्दा अरे च्याप अठ्याउनुहोस् उसलाई यदि यो सही रहेछ भने त बचिस होइन भने याद गर ल तपाईँहरूको कुरा मैले बुझेँ हो जयसालले त्यो मोटरसाइकल चोरेको भएन रहेछ अनि आफ्नो नभएको मोटरसाइकललाई आफ्नो हो किनभने अनि केही व्यापार स्यापार केही बिजनेस गरेकै छैन म बिजनेसम्यान हुँ म बिजनेस गरेको छु भनेर किनभने अनि तपाईँले जे जे भन्यो त्यही त्यही हामी पठ्याउँ नि हामीलाई गफ दिने कि हामी बच्चा हो हामी बच्चा हो हामी होइन ससुरो भा तपाईँले कस्तो कुरो नबुझ्यो अब मेरो बारीमा चाटोको काँक्रा फल्यो अब मैले काँक्रा सबै बजारमा लगेर बेचेँ अब म बिजनेसम्यान भइनँ मैले त पैसा कमाएँ नि म त बिजनेसम्यान सानो भयो नि ठुलो भने बिजनेसम्यान हो नि म एकचोटिलाई गल्ती भयो नि त बुवा एकचोटिलाई माफ गरिदिनु नि त के कहाँ एकचोटि यस्ता एकचोटि त कति भए कति भए जान्न म त त्यो घर त मरे नि फर्केर जान्न ए मास्टरी नानी त्यति घमण्डी बन्नु हुँदैन यो उमेरमा त्यो उमेरमा अलिअलि ठाकठुक हुन्छ मलाई हेर त बासमतीले छोडेर जाँदा आज मेरो के हविगत छ त्यस्तै हविगत राजु मास्टरको भइरहेछ कहिले भात खान्छन् कहिले भक्कै सुत्छन् अस्ति त तातो पानी मात्रै खाएर सुत्यो निकास ल हेर त नानी कति पीडा छ अब एउटा भनाइ नै छ नि लोग्नी स्वास्नीको झगडा परालको आगो पनि भन्ने भनाइ छ अब फेरि लोग्नी स्वास्नी भनेको एउटा रथको दुई पाङ्रा भन्ने पनि भनाइ छ भनाइको मतलब के भने स्वास्नीलाई लोग्नी चाहिन्छ लोग्नीलाई स्वास्नी चाहिन्छ यसरी तातो रिस नगरौँ भा सम्झेज्यू अब त हजुरको ज्वाइँ साहबलाई सम्झाउने ऊ काजी साहब भइबक्सिन्छ म पनि सम्झाउने कोसिस गर्छु छोरीलाई पठाइदिए बक्सु सम्झेज्यू पठाइदेऊ पठाउनु त पठाउने तर यी ज्वाइँ साहबको बानी बिएर देख्दा चाहिँ पठाउनु मन लागेको छ नि मलाई हजुरहरू जस्तो मान्छे आएर भनिसकेपछि कसरी नआइ अनि ज्वाइँ साहब अब फेरि यस्तो घटना दोहोऱ्यो भने नि राम्रो हुँदैन नि हुन्छ बुवा अबदेखि भुलेर पनि यस्तो गल्ती गर्दिनँ म छोरी जाऊ भित्र गरेर रेडी भएर आऊ नानी पनि तयार भएर आयो अब ढिलो नगरौँ लाग्यो नि त जाउँ न बल्ल काम सफल भयो बाबा म बिहानै डिगबाट घरमा आएर हजुरलाई कुरेर बसिरहेको हजुर चाहिँ यता आइसिनु भएछ हजुरलाई नदेखेर पानी धरि नि खास छैन ऊ केटी मैले कुरै बुझिरहेको छैन कुरो अघिदेखि मैले पनि बुझिरहेको छैन को यो केटी को हुनु नि म उहाँको कान्छी कान्छी कहिलेको कान्छी म चार दिन काम आइत गएको थिएँ उहाँ दिदीलाई पो लिन आइसिनु भएछ तर पी नगरेछु बाबा दिदीलाई पठाइदिछु हामी आफ्नै दिदी बहिनी जस्तो गरेर मिलेर बसौँला नि राम्रो
ओए ओए ए आइसर आधा घण्टा हुन लागिसक्यो कहिले आउँछ तेरो मान्छे आउनु पर्ने हो फोन पनि गर्दैन अर्को चाहिँ फोन आयो अर्कोले सानो काम थियो के चाहिँ हेलो बल्छी सर मैले हजुरले जसरी भनेको थियो त्यसरी नै काम गरे हो र अ राजु मास्टर बेहोस भयो ल ल अरु काम घरमै आउनु घरमै ओके ओके सर ल मेरो अर्को काम थियो के सर आयो सर त्यो मान्छे मोटरसाइकल लिएर आयो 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 सर त्यो चाहिँ कन्फर्मै हो होइन अब के गर्नु पऱ्यो भन्दाखेरि आएर उसले यसो बाइकको मलाई बेचेको कुरा कन्फर्म गर्छ नि त्यसो भए तपाईँहरू आएर झ्यापझुपै त्यसलाई समात्नु पऱ्यो अहिले माथि गएर भन्नु ल त्यो चाहिँ कन्फर्म हो यो व्यक्ति पनि झुटो भएछ भने म तँलाई सिधै लगेर खोरमा जाग्छु बुझिस् म अरूलाई पर्खिनेवाला छैन त्यस हुन्छ यो चाहिँ कन्फर्म हो क्या हिँड माथि कन्फर्म ल के छ बाइक राम्रो चल्दैछ चल्दैन त भने एकदम राम्रो चलिरहेछ मैले बेचे बाइक हो नि त अनि तपाईँले बेच्या बाइक अनि सुन्नुहोस् त अब मलाई अर्को बाइक पनि चाहियो क्या 25,000 जतिमा यही हो अनि यो बाइक किन्ने भने मान्छे खोइ त म हुँ किन्ने मलाई बेच्छस् मलाई डाका हामी जस्तो यस्तो गाउँको सोझो साझा मान्छेलाई यस्तो चोरीको बाइक भिडाउने सर यस्ताहरूलाई छोड्नु न ल यानुस् जाग्नुहोस् ए लिएर हिँड्नेलाई असप जे गरे नि सुख छैन ए मेरी बासै मेरी बासै